हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई कन्टेन्ट मार्केटिङ सिरिजको फर्स्ट भिडियोमा स्वागत छ र यो भिडियोमा हामी अहिले बुझ्ने छौं आखिरमा कन्टेन्ट भनेको चाहिँ के हो भनेर। कन्टेन्ट मार्केटिङ इटसेल्फ एउटा ठूलो सब्जेक्ट हो, वास्ट सब्जेक्ट हो। कन्टेन्ट मार्केटिङ बुझ्नु भन्दा पनि अगाडि तपाईहरुले कन्टेन्ट भनेको चाहिँ के हो भनेर बुझ्नुपर्ने हुन्छ। जब तपाईले बुझ्नुहुन्छ कि कन्टेन्ट भनेको के हो, त्यसपछि मात्र तपाईले त्यो कन्टेन्टलाई कसरी मार्केटिङ गर्ने आफ्नो बेनिफिटको लागि भनेर पनि बुझ्नुहुनेछ। सो अब कुरा गरौँ, व्हाट इज content. Content is a compilation of information, ideas and messages designed for others to consume. Content लाई एउटा एकदम सिम्पल र सरल भाषामा बुझ्ने हो भने कन्टेन्ट भनेको चाहिँ इन्फर्मेसन हो। कुनै एउटा पिस अफ इन्फर्मेसन अर कम्पाइलेसन अफ इन्फर्मेसन, आइडियाज र मेसेज पनि त्यसलाई चाहिँ कन्टेन्ट भनिन्छ। तपाईहरुले याद गर्नुभयो भने नि एभ्री डे बेसिसमा तपाईहरुले कन्टेन्ट कन्ज्युम गरिराख्नुहुन्छ। तपाईले कुनै प्लेटफर्ममा कुनै फर्ममा कन्टेन्ट कन्ज्युम गरिराख्नुहुन्छ र अहिलेको समयमा पनि तपाईले युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो भनेको पनि एउटा पिस अफ इन्फर्मेसन हो जुन तपाईहरुले चाहिँ कन्ज्युम गरिराख्नु भएको छ। सो सिम्पल भाषामा फेरि एकचोटि तपाईलाई भन्नु पर्दाखेरि चाहिँ कन्टेन्ट इज अ कम्पाइलेसन अफ इन्फर्मेसन, आइडियाज र मेसेजेस। तपाईको कम्पाइलेसन अफ इन्फर्मेसन पनि हुन सक्छ, आइडियाज पनि हुन सक्छ और कुनै एउटा मेसेज पनि हुन सक्छ जुन डिजाइन गरिएको हुन्छ फर अदर्स टु कन्ज्युम। It is information, experience or story that we share or consume. अघि भनेको जसरी नै कन्टेन्ट भनेको चाहिँ इन्फर्मेसन पनि हुन सक्छ, एक्सपिरियन्स पनि हुन सक्छ र स्टोरी पनि हुन सक्छ जुन हामीले नै शेयर पनि गर्छौं र हामीले नै कन्ज्युम पनि गर्छौं। दुईटा कुरा हुन्छ, एउटा हुन्छ कन्टेन्ट क्रिएटर र अर्को हुन्छ कन्टेन्ट कन्ज्युमर। कन्टेन्ट क्रिएटरले चाहिँ कन्टेन्टहरु चाहिँ क्रिएट गर्छ, इन्फर्मेसनहरु क्रिएट गर्छ भने कन्टेन्ट कन्ज्युमरले त्यही क्रिएटरले क्रिएट गरेको कन्टेन्टलाई कन्ज्युम गरिरहेको हुन्छ। It can be in the form of text, इमेज, भिडियो और अडियो। कन्टेन्ट भनेको चाहिँ जुनै पनि फर्ममा हुन सक्छ। एउटा इन्फर्मेसन जुन तपाईहरुले चाहिँ टेक्स्टको फर्ममा पनि पाउन सक्नुहुन्छ, इमेजको फर्ममा पनि पाउन सक्नुहुन्छ, भिडियोको फर्ममा पनि पाउन सक्नुहुन्छ र अडियोको फर्ममा पनि पाउन सक्नुहुन्छ। अब तपाईहरु यदि मेरो इमेल लिस्टमा हुनुहुन्छ भने तपाईहरुले मेरो तर्फबाट चाहिँ एभ्रीडे बेसिसमा चाहिँ इमेल पाउनुहुन्छ र त्यो इमेल भनेको चाहिँ टेक्स्ट फर्ममा छ। त्यो एउटा इन्फर्मेसन नै हो। तपाईहरुले फेसबुक पेजमा मेरो कुनै इमेज देख्नुहुन्छ, मेरो कुनै पोस्ट डिजाइन देख्नुहुन्छ भने त्यो इमेज भनेको पनि इन्फर्मेसन नै हो जुन तपाईहरुले चाहिँ कन्ज्युम गरिराख्नु भएको छ। युट्युबमा तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो भनेको पनि एउटा पिस अफ कन्टेन्ट हो जुन चाहिँ भिडियो फर्ममा छ। और एल्स तपाईले चाहिँ युट्युबमा और कुनै पनि प्लेटफर्ममा चाहिँ पोडकास्टहरु हेर्दै हुनुहुन्छ, पोडकास्टहरु सुन्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ अडियो भनिन्छ। सो कन्टेन्ट भनेको चाहिँ एउटा इन्फर्मेसन हो जुन तपाईले चाहिँ डिफरेन्ट फर्ममा पाउन सक्नुहुन्छ। त्यो भनेको टेक्स्ट पनि हुन सक्छ, इमेज पनि हुन सक्छ, भिडियो र अडियो सबै हुन सक्छ। द सोल पर्पज अफ कन्टेन्ट इज टु एजुकेट, entertain and persuade, that means convert. अब कन्टेन्ट क्रिएट किन गरिन्छ त? इन्फर्मेसन यसरी किन क्रिएट गरिन्छ एज अ फर्म अफ कन्टेन्ट भन्दाखेरि कन्टेन्टको एउटा सोल पर्पज छ। त्यो पर्पज भनेको चाहिँ त्यो कन्टेन्टले कि त हामीहरुलाई एजुकेट गरिरहेको हुन्छ, कि त त्यो कन्टेन्टले हामीहरुलाई इन्टरटेन गरिरहेको हुन्छ, कि त बिजनेसेसहरुले चाहिँ कन्टेन्टको हेल्पबाट चाहिँ आफ्नो ऑडियन्सलाई चाहिँ कन्भर्ट गरिरहेको हुन्छ, पर्सुएड गरिरहेको हुन्छ इन कस्टमर्स। तपाईहरुले डिफरेन्ट च्यानलमा डिफरेन्ट टाइप अफ कन्टेन्टहरु कन्ज्युम गरिराख्नुहुन्छ। कुनै कन्टेन्टले तपाईलाई एजुकेट गर्छ, कुनै कन्टेन्टले तपाईलाई भ्यालुएबल इन्फर्मेसन दिन्छ, कुनै कन्टेन्टले तपाईलाई चाहिँ इन्टरटेनमेन्ट गराइरहेको हुन्छ, इन्जोयमेन्ट दिइरहेको हुन्छ भने कुनै कन्टेन्टले चाहिँ तपाईले चाहिँ त्यो कम्पनीको प्रोडक्ट अथवा सर्भिस चाहिँ पर्चेज गरिराख्नु भएको हुन्छ। कन्टेन्ट फर्मेट क्यान बी इदर डिजिटल और फिजिकल। कन्टेन्टको फर्म त तपाईले बुझ्नुभयो। कन्टेन्टको फर्मेट भनेको चाहिँ डिजिटल कन्टेन्ट पनि हुन सक्छ, फिजिकल कन्टेन्ट पनि हुन सक्छ। डिजिटल कन्टेन्ट भनेको चाहिँ इमेज, भिडियोज, टेक्स्ट हुन सक्छ भने फिजिकल कन्टेन्ट भनेको चाहिँ तपाईहरुले बुक्स पढ्नुहुन्छ भने त्यो बुक्सबाट तपाईले इन्फर्मेसन पाइराख्नु भएको छ, त्यो पनि एउटा कन्टेन्ट हो। तपाईहरु कुनै सेमिनार अटेन्ड गर्नुहुन्छ भने सेमिनारबाट पनि तपाईले चाहिँ इन्फर्मेसन पाइराख्नु भएको छ, त्यो पनि एउटा कन्टेन्ट हो, फिजिकल कन्टेन्ट हो। तपाईहरुले फिजिकल लिफलेटहरु पाइराख्नु भएको छ। 12 को एक्जाम सकिसकेपछि जब तपाई त्यो एक्जामिनेसन हलबाट निस्किनु हुन्छ नि, त्यो बेलामा धेरै जना मान्छेहरुले डिफरेन्ट कलेजको लिफलेटहरु तपाईलाई बाँडिराको हुन्छ। त्यो लिफलेट भनेको पनि एउटा पिस अफ कन्टेन्ट नै हो जुन हामीहरुले चाहिँ कन्ज्युम गरिराको हुन्छौं।
मोस्ट अफ द कन्टेन्ट इज फ्री अफ कस्ट एन्ड सम मे बी प्रिमियम। हामीहरूले अब कन्टेन्ट कन्ज्युम गरिरहेको बेलामा चाहिँ कतिपय कन्टेन्टहरू चाहिँ फ्री अफ कस्ट हुन्छ। युट्युबमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि यो कन्टेन्ट तपाईँले फ्री अफ कस्टमा कन्ज्युम गर्न पाइराख्नु भएको छ भने, तपाईँले नेटफ्लिक्समा गएर कुनै मुभी हेर्नुहुन्छ भने त्यो भनेको एउटा इन्टरटेनमेन्ट पर्पजको लागि हेर्नुहुन्छ र त्यो कन्टेन्ट भनेको चाहिँ प्रिमियम हुन्छ। नेटफ्लिक्सको लागि हामीहरूले पे गर्नुपर्ने हुन्छ टु कन्ज्युम द्याट कन्टेन्ट। सो मैले चाहिँ कन्टेन्टको लागि चाहिँ डेफिनेसनहरू सर्च गरिरहेको थिएँ र धेरैजना एक्सपर्ट्सहरू हुनुहुन्छ र उहाँहरूले सबैजनाले आफ्नो डिफ्रेन्ट पर्सेप्सनबाट चाहिँ डिफ्रेन्ट कन्टेन्टको डेफिनेसन दिनुभएको छ र मलाई चाहिँ सबैभन्दा मन परेको डेफिनेसन चाहिँ स्कट हेपबर्न भन्नेको हो। स्कट हेपबर्न भनेको चाहिँ एउटा आर्टिस्ट हो जसले चाहिँ कमिक्सको कभर पेजहरू डिजाइन गरिरहेको हुन्छ र यो मान्छेले चाहिँ प्रायः जसो मार्वल कमिक्सको पनि कभर पेजहरूलाई चाहिँ डिजाइन गरेको छ र यो मान्छेले चाहिँ एउटा राम्रो डेफिनेसन पनि दिएको छ कि कन्टेन्ट भनेको के हो भनेर। सो वाट इज कन्टेन्ट भनेर हामीहरूले क्वेसन गर्छौँ भने नि कन्टेन्ट भनेको चाहिँ इन्फर्मेसन डिजाइन्ड फर कन्जम्सन, सिजन्ड फर इन्जोयमेन्ट एन्ड प्याकेज्ड टु सेयर। जति पनि इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनलाई चाहिँ डिजाइन गरिएको हुन्छ कन्ज्युम गर्नको लागि, सिजन्ड गरिएको हुन्छ इन्जोय गर्नको लागि र प्याकेज गरिएको हुन्छ सेयर गर्नको लागि। सो म तपाईँहरूलाई यो डेफिनेसन चाहिँ विथ एक्जाम्पल पनि बुझाउने छु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा कि डिजिटल सौगात भनेर चाहिँ मेरो युट्युबमा च्यानल छ। युट्युबमा नै तपाईँले भिडियो पनि हेर्दै हुनुहुन्छ। यो भिडियो साथसाथै तपाईँहरूले अरू धेरै भिडियो पनि हेर्नु भइरहेको छ होला। यो भिडियो तपाईँले कन्ज्युम गर्नुको कारण भनेको चाहिँ यो कन्टेन्ट अथवा इन्फर्मेसनले तपाईँलाई एजुकेट गराइरहेको छ, तपाईँलाई कुनै न कुनै भ्यालुएबल इन्फर्मेसन दिइरहेको छ। त्यही भएर यसलाई भनिन्छ इन्फर्मेसन डिजाइन्ड फर कन्जम्सन। यो ब्लाइन्ड डेटको बारेमा त तपाईँहरूलाई थाहा नै छ होला, कतिजनाले त इन्जोयमेन्टको लागि हेर्नु पनि हुन्छ होला। सो ब्लाइन्ड डेटको जति पनि कन्टेन्टहरू छ यो कन्टेन्ट हामीहरूले किन कन्ज्युम गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ बिकज दिस कन्टेन्ट अर दिस पिस अफ इन्फर्मेसन इज सिजन्ड फर इन्जोयमेन्ट। हामीहरूले ब्लाइन्ड डेटको यो भिडियोजहरू यो कन्टेन्टहरू चाहिँ इन्जोयमेन्ट पर्पजको लागि, रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि चाहिँ हेरिरहेको हुन्छौँ। र फाइनली रुटिङ अफ नेपाल बन्द। रुटिङ अफ नेपाल बन्दलाई तपाईँहरू सबैजनाले फलो गर्नुभएको छ होला र यसमा गरिएको पोस्टहरू चाहिँ हामीहरूले कतिपय टाइममा चाहिँ सेयर पनि गरिरहेको हुन्छौँ। सो दिस टाइप अफ कन्टेन्ट इज प्याकेज्ड टु सेयर। यो जस्ट 4 आवर्स भयो यो पोस्ट हालेको र तपाईँहरूले तलपट्टि हेर्नुभयो भने 393 सेयर्स भएको छ। सो तपाईँहरूले एक्चुअली फेरि यो डेफिनेसनलाई हेर्नुहुन्छ भने तपाईँहरूले बुझ्नुहुन्छ अब चाहिँ इन्फर्मेसन डिजाइन्ड फर कन्जम्सन, सिजन्ड फर इन्जोयमेन्ट एन्ड प्याकेज्ड टु सेयर, द्याट इज कल्ड कन्टेन्ट। कन्टेन्ट हामीहरूले एभ्रिडे बेसिसमा कन्ज्युम गरिरहेको हुन्छौँ र प्रायः जसो टाइममा चाहिँ हामीहरू कन्टेन्टले नै घेरिरहेको हुन्छौँ। तपाईँहरूले एभ्री टाइम सोसियल मिडिया चलाइराख्नुहुन्छ। किन चलाउनुहुन्छ त भन्दाखेरि चाहिँ सोसियल मिडियामा चाहिँ कन्टेन्टहरू पाइन्छ। सोसियल मिडियाज लाइक फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कडिन, टिकटक, युट्युब आर कन्टेन्ट कन्जम्सन प्लेटफर्म। एक्चुअली फेरि भन्छु म तपाईँहरूलाई, सोसियल मिडियाज आर कन्टेन्ट कन्जम्सन प्लेटफर्म। सोसियल मिडियामा हामी किन जान्छौँ भन्दाखेरि चाहिँ सो त्यो डिफ्रेन्ट टाइप अफ कन्टेन्टहरू हुन्छ, डिफ्रेन्ट टाइप अफ इन्फर्मेसन हुन्छ जसले हामीहरूलाई एजुकेट गराउँछ, जसले हामीहरूलाई इन्टरटेन गराउँछ, जसले हामीहरूलाई चाहिँ पर्सुएट गराउँछ। सो त्यस्तो टाइप अफ कन्टेन्टहरू इन अ फर्म अफ टेक्स्ट हुनसक्छ, इमेज हुनसक्छ, भिडियो हुनसक्छ, अडियो हुनसक्छ। त्यो टाइप अफ कन्टेन्टहरू कन्ज्युम गर्नको लागि हामीहरू सोसियल मिडिया चलाइरहेको हुन्छौँ र सोसियल मिडियाले चाहिँ त्यही कुरा बुझेर चाहिँ आफ्नो प्लेटफर्मलाई चाहिँ कन्टेन्ट कन्जम्सन प्लेटफर्म बनाएको छ। आई होप तपाईँहरूले कन्टेन्ट मार्केटिङ बुझ्नुभन्दा पनि अगाडि कन्टेन्टको बारेमा केही भ्यालुएबल इन्फर्मेसन पाउनु भयो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा आफ्नो पनि राय लेख्नु होला कि कन्टेन्ट भनेको चाहिँ के हो भनेर। सो यही नोटमा चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।